बीआईसीसीका हलहरू र सिंहदरबार सबै हेरिसकेपछि नाकमा नथी लगाएर कान समातेर उठबस गरेर नेपालमा राज संस्था पुनर्स्थापना हुन्छ। आफ्नो घर पोलेर खरानीको टिको लगाउनु हुन्छ कि आफ्नो बालबच्चाको भविष्यको चाहिँ नि गोला बाड र बममा खेलेको हेर्नुहुन्छ कि समुन्नत सिङ्गो देश, बुद्धको देश र राजा भएको देश हेर्न चाहनुहुन्छ? म तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सोध्न चाहन्छु। कुकर्मी र भ्रष्टाचारीका आँखाबाट हेर्दा त्यो राजा महेन्द्रलाई कु गर्ने एउटा तानाशाहको राजाको रूपमा पनि हेर्न सकिन्छ। देशको एउटा कल्याणकारी हिसाबले राम राज्यको आँखाबाट हेर्ने हो भने राजा महेन्द्र आफैमा देवता हो, आफैमा भगवान हो, आफैमा राम हो। यो गणतान्त्रिक व्यवस्था सँग त्यो राजा महेन्द्रको व्यवस्थालाई तुलनै गर्न मिल्दैन। 7 राजनीतिक दलको अपवित्र गठबन्धनबाट नेपालको राज संस्था फ्याँकियो। खेतालाहरूका माध्यमबाट हिन्दुस्तानको इच्छामा त्यो वंशनाश भएको छ। हो ची मिन्ह, कार्ल मार्क्स र माओ सेतुङ भन्दा 1000 गुणा बढी राष्ट्रवादी र क्रान्तिकारी राजा हुन् राजा महेन्द्र। राज संस्था पुनर्स्थापन भयो भने नेपालका यस्ता राष्ट्रघाती नागरिकता विधेयक त ढोकाबाट छेड्न पाउँदैन, च्यातेर फालिदिन्छन् राजाले। दर्शकबिन्दहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि राष्ट्रवादी नेता तथा विश्लेषक रामेश्वर थापाजी हुनुहुन्छ। स्वागत छ सर यहाँलाई। धन्यवाद, नमस्कार। आरामै हुनुहुन्छ? ठिक छु, राम्रो छ। तपाईँ ठिक हुनुहुन्छ? आजको दिनमा तपाईँले स्वर्गीय राजा महेन्द्रलाई कसरी राजा महेन्द्रलाई साँच्चै नै सम्झने हो भने उहाँका शालिखरमा माल्यार्पण गरेर फुलमाला अबिरले रङ्गाएर मात्रै उहाँप्रतिको सम्मान पुग्दैन। उहाँलाई वास्तवमा साँचो अर्थमा राजा महेन्द्रप्रतिको सम्मान जाहेर गर्ने हो भने राजा महेन्द्रले जुन गरेका शासनकालमा राजाले नभइकन एउटा राष्ट्रवादी नेता भएर जुन नेपाली जनताका प्रत्येक नेपाली जनताका चाहिँ घर दैलोमा उहाँका महँगी, भ्रष्टाचार, बेथिति, विकृति, विसङ्गतिका विरुद्धमा राजा विभिन्न रूपबाट जनताका घर घरमा गएर जनताको चासो चिन्ता लिएर जनतालाई विशेष गरी भ्रष्टाचार रहित देश बनाउनका कुराहरू गर्नुहोस्, अथवा देशलाई शान्ति र सुशासनमा लैजाने कुरा गर्नुहोस्, अथवा राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिमा विदेशीबाट चाहिँ नि राष्ट्रको सगौरव इज्जत बढाउनको लागि देशको स्वाभिमान कायम गर्ने कुरा गर्नुहोस्। जति मुक्त कण्ठले प्रशंसा गरे पनि कम हुन्छ। ती कुराहरूलाई हामीले अनुसरण गर्नु पर्यो। यसै मानेमा मात्रै राजा महेन्द्रप्रति सम्मान हुन्छ। राजा महेन्द्रको कुलाई अहिले पनि राजनीतिक दलका नेताहरूले चाहिँ त्यो कु मुलुकको हितमा थिएन भनेर भन्छन्। अब अपराधका आँखाबाट हेर्दा, कुकर्मी र भ्रष्टाचारीका आँखाबाट हेर्दा त्यो राजा महेन्द्रलाई कु गर्ने एउटा तानाशाहको राजाको रूपमा पनि हेर्न सकिन्छ। तर एउटा समग्रमा सिङ्गो देशको एउटा कल्याणकारी हिसाबले राम राज्यको आँखाबाट हेर्ने हो भने राजा महेन्द्र आफैमा देवता हो, आफैमा भगवान हो, आफैमा राम हो। राजा महेन्द्रले नै तपाईँलाई थाहा छ होला, आज पुनर्वासको कुरा सुन्नुभएको होला। राष्ट्रिय आवास कम्पनी लिमिटेड भनेर नेपालमा सहरी विकास मन्त्रालय अन्तर्गत त्यो एउटा कम्पनी पनि छ। तराईका विशेष गरी हिन्दुस्तानका बोर्डरहरूमा राई, लिम्बू, किराँत, मगर, गुरुङहरूलाई शेर्पा, तामाङ लगायतलाई त्यहाँ चाहिँ जङ्गे पिलरको रूपमा त्यहाँ चाहिँ बस्ती बसाएर पुनर्स्थापन गर्ने राजा महेन्द्र। त्यो राजालाई कुन दृष्टिले हेर्ने? आज सुकुम्बासीका नाउँमा राजनीतिक नेताहरूले राजनीति गर्ने कर्म बनाएर आफ्नो भोट ब्याङ्क बनाएर 2048 सालदेखि खोला किनारमा लिएर बस्ती कब्जा गराएर आज सुकुम्बासीको चाहिँ एउटा समस्या उत्पन्न गराएका छन्। सुकुम्बासी आफैमा समस्या होइन, सुकुम्बासी समस्या उत्पन्न गराइएको छ अहिलेको शीर्षस्थ नेताहरूले, गणतन्त्रका नेताहरूले। राजा महेन्द्रले त जङ्गे पिलरको ठाउँमा देशका चाहिँ आदिवासी जनजातिहरूलाई, जो देशका बहादुर नेपालीहरूलाई त्यहाँ पुनर्वास गराएका थिए। त्यो राजालाई कु गर्ने राजाको रूपमा हेर्नेहरूलाई म कुन शब्दले सम्बोधन गरौँ? पूर्व पश्चिम महेन्द्र राजमार्ग निर्माण गरिदिनु भयो, देशको समृद्धिको ढोका खोल्नुभयो, देश विदेशबाट आउने बाटोको एउटा चाहिँ बाटो चाहिँ नेपालहरू आउने बाटो बन्यो, देशले समृद्धिको बाटो खोल्यो। र तत्कालीन अवस्थामा तपाईँ कल्पना गर्नुहोस्, यो खालको प्रविधिको विकास थिएन, डोजर भन्ने थिएन, स्क्याब्टर भन्ने थिएन। हातले कुट्टो कोदालोले खनेर यत्रा ठुला निर्माणहरू गर्नुभयो। त्यो राजालाई कु गर्ने राजा भनेर भन्नेहरूलाई म कुन शब्दले सम्बोधन गरौँ? जुन राजा रातिभरि कहिले पनि सुत्नुहुन्थेन, विभिन्न भेष बदलेर ठाउँमा हिँड्ने, बाटोमा हिँड्ने, गाडी लिएर हिँड्ने, मोटरसाइकल लिएर हिँड्ने, ट्राफिकहरूसँग उनीहरूसँग चाहिँ व्यवहार गर्ने र घुस कतिको खान्छ, घुस लिन्छ कि लिँदैन भनेर हेर्ने,
र चाहिँ उहाँ चाहिँ नि पसलमा गएर आफैले गएर सामान किन्ने र सामान किन्दै गर्दा त्यहाँ चाहिँ नि महँगी गरेर अथवा ठग्ने काम गरेकोलाई तुरुन्तै कारबाही गर्ने कामहरू गर्ने राजा महेन्द्र। किसानका घरमा मल छ कि छैन, किसानले बिउ बिजन पाए कि पाएन, किसानले समयमा बाली लगाए कि लगाएन, बालीबाट लगाएको बालीले सही उत्पादन दियो कि दिएन भनेर किसानको भेषमा वास्तविक किसान बनेर राजाको रूपमा होइन, किसान बनेर जनताको किसानको घर दैलोमा गएर जनताको चाहिँ नि घाँस बाँस कपासको बन्दोबस्त कस्तो छ भनेर अहोरात्र खट्ने राजालाई गरेको देख्ने र तानाशाह देख्नेहरूलाई म कुन शब्दले सम्बोधन गरौँ म जान्दिनँ। राजा महेन्द्र आफैमा एउटा नेपाली जनताको भाग्य, नेपाल देशको गरिमा र इज्जत थियो। तर दुर्भाग्य भन्नुपर्छ, अल्प आयुमै 51 वर्षको उमेरमै राजाले संसार छोडेर जानुभयो। त्यो नेपालीहरूको लागि ठुलो दशा भयो। राजा महेन्द्रले अँगालेको परराष्ट्र नीतिको आज पनि त्यो आवश्यकता महसुस गर्छ नि धेरै होइन। राजा महेन्द्रको बारेमा कति मुक्त कण्ठले प्रशंसा गरौँ म तमाम मलाई हेरिरहनुभएका, मलाई सुनिरहनुभएका तमाम देशवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म सविनय निवेदन गर्न चाहन्छु, नेता हुनु त राजा महेन्द्र जस्तो हुनु नि, नेता हुनु त राजा महेन्द्र जस्तो हुनु नि। मैले बारम्बार भन्न चाहन्छु, राजा महेन्द्रले 2020मा भूमि सुधार लागू नगरिदिएको भए नेपालमा काम गरी खाने खनी खोसी खाने किसानहरूको आफ्नो मैयानी हकको बन्दोबस्त हुने थिएन। मोही हकको बन्दोबस्त राजा महेन्द्रले गरिदिएको हो। नत्र जम्मै जग्गा धनीका जोटी कमाई खाने किसानको लागि केही पनि थिएन, सबै पाखुरी मोही थिए र आफूले आएको उब्जनीको 3 भाग लगेर जग्गा धनी मालिकलाई बुझाउनु पर्थ्यो। आज मैयानी हकको प्रमाणपत्र पूर्जा बोकेर त्यो मोहीको चाहिँ आधा हिस्सा बोकेर आउँदै गरेको पूर्जामा आज त्यो हिस्साबाट त्यो जग्गा बेचेर आज करोडौँ चाहिँ 50औं लाख आनामा जग्गा बेचेर किसानहरू मालिक भएको अवस्था छ। त्यसैमा सानो सानो जग्गामा लसुन रोपेर प्याज रोपेर तरकारी खेती गरेर किसानहरू धनी भएको अवस्था छ। आज मोही हकको बन्दोबस्त कसले गरिदिएको? राजा महेन्द्रले हो नि त। राजा महेन्द्रले नै 2021 सालमा देशमा नापीको बन्दोबस्त गर्नुभयो, जग्गाको नापी गर्नुभयो। आज 2021 साल पछाडि आज कुनै ठाउँमा नापी भएको छ? कुनै ठाउँमा नापी ऐन भएको छैन, नक्सा भएको छैन। त्योभन्दा पछाडि यो देशमा राजा वीरेन्द्रलाई म मुक्त कण्ठले प्रशंसा गर्न सक्छु, जसले 5 विकास क्षेत्रको परिकल्पना गर्नुभयो। 14 अञ्चलले चाहिँ एउटा चाहिँ भौगोलिक हिसाबले देशलाई विभाजन गरेर देशको स्वाधीनता, स्वाभिमान र नेपालको राष्ट्रको अखण्डतालाई रक्षा गर्दै तमाम 22-24 सबै चाहिँ नेपालभरिका हिमाल पहाड तराईका नेपालीहरूलाई जोड्ने काम त्यो 5 विकास क्षेत्र र 14 अञ्चलले गरेको थियो। आज देशलाई प्रदेश बनाएर 7वटा प्रदेश बनाएर संघीयताका नाममा देश लुटेर, देशलाई कङ्गाल बनाएर, देशलाई श्रीलङ्का बनाएर, देशलाई युक्रेन बनाएर पछ्याइरहेको यो गणतान्त्रिक व्यवस्थासँग त्यो राजा महेन्द्रको व्यवस्थालाई तुलनै गर्न मिल्दैन। राजा महेन्द्रको व्यवस्था भनेको अतुलनीय व्यवस्था हो, त्यो राम राज्य हो। त्यो जति मुक्त कण्ठले प्रशंसा गर्दा पनि कम हुन्छ। राजा महेन्द्रले विदेश भ्रमणमा जाँदाखेरिको त्यो बेलाको त्यो देखिने शानका भिडियोहरू चाहिँ अहिले पनि सामाजिक सञ्जाल लगायत विभिन्न सञ्चार माध्यमहरूमा आउँदाखेरि धेरैजना नेपालीले चाहिँ गर्वको महसुस गर्छन्। त्यो बेला देखिएको त्यो शान अहिले बिस्तारै यो समयक्रम अनुसार व्यवस्था परिवर्तन हुँदै आउँदा अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्दाखेरि परराष्ट्र नीतिदेखि लिएर विदेश भ्रमणमा यहाँका नेपालका नेताहरू जाँदाखेरि त्यो बेलाको शान अहिलेसम्म किन त्यो कायम रहन सकेको देखिँदैन नि? के कारणले त्यस्तो? नेपालमा नेपालीहरूको एकताको प्रतीक, नेपालीहरूको साझा संस्था जो दलभन्दा माथि, निर्वाचनभन्दा माथि र राष्ट्रिय अन्तर्राष्ट्रिय तहमाबाट अत्यन्तै चाहिँ सम्मानपूर्वक हेर्ने राज संस्थालाई दिल्लीको 12 बुँदे धोका पुग्न सम्झौताबाट विशेष गरी हिन्दुस्तानको इच्छामा नेपालमा राज संस्था पाखा लगाइयो। त्यो भनेको विशेष गरी हिन्दुस्तान नेपालको राज संस्थासँग कटाक्ष गर्न चाहन्थ्यो। यदि राजा महेन्द्र यो देशको राजा हुँदैनथे भने तत्कालीन अवस्थामा हिन्दुस्तानको प्रधानमन्त्री इन्दिरा गान्धीले नै नेपालमाथि नै हस्तक्षेपकारी भूमिका निर्वाह गरिसकेका थियो। नेपाल नै कब्जा गर्ने षड्यन्त्र गरिसकेको अवस्था थियो। तत्कालीन अवस्थामा राजा महेन्द्रको दूरदर्शी सोच, स्वभाव र नेपाली जनताको माया र सद्भावका साथ उहाँले एउटा चट्टानी चाहिँ एउटा चाहिँ दूरदर्शी राजनीतिज्ञ राजा भएका कारणले देश जोगिएको हो।
र चाहिँ नि हिन्दुस्तानका कुराहरू कतिपय हिन्दुस्तानको दबाव प्रभाव र प्रेसरलाई राजाले स्वीकार नगरेको इतिहास छ। राजा महेन्द्रले त पटक्कै राजा महेन्द्रलाई हिन्दुस्तानले मन पराउने थिएन, किनभने त्यो कालापानीका कुराहरू पनि कालापानीमा सेना राखेको अवस्था थियो। राजा महेन्द्रले हटाइदिनु भयो। नेपालको शिक्षा नीतिमा, नेपालको पठन पाठनमा, शिक्षा नीतिमा हिन्दी भाषाको प्रयोग हुन्थ्यो। राजा महेन्द्रले नेपालमा त्यो हिन्दी भाषाको विषयवस्तु हटाइदिनु भयो। नेपालमा नैतिक शिक्षा, संस्कृति शिक्षा, पूर्व व्यावसायिक शिक्षा जस्ता आधारभूत चाहिँ नि शिक्षा नीतिको बन्दोबस्त गरिदिनु भयो र चाहिँ त्यो हिन्दी भाषाको विषय हटाइदिनु भयो। हिन्दुस्तानलाई सहन सक्ने कुरा भएन। हिन्दुस्तानले नेपालमाथिको रवाफ प्रभाव र प्रेसरमा चलिरहेको हिन्दुस्तान खुसी हुन सक्ने कुरा भएन, जसले गर्दा राजाप्रति हिन्दुस्तानको कटाक्ष थियो। पछिल्लो समयमा राजा वीरेन्द्रले जुन खालको एउटा भौगोलिक एउटा हरेक हिसाबले जातीय, क्षेत्रीय, धार्मिक र सामाजिक हिसाबले एउटा चाहिँ देशको एउटा चाहिँ भौगोलिक संरचना जुन भयो 5 विकास क्षेत्र 14 अञ्चलको, त्यसप्रति पनि आफ्नो देशको स्वाभिमान र चाहिँ नि देशको चाहिँ नि गरिमाका लागि राजा वीरेन्द्रलाई पनि म ज्वाली जस्तो कि उहाँले राज्याभिषेक गरेकै दिनमा शिक्षाको उज्यालो घामबाट कोही पनि बालबालिका वञ्चित हुन नपरोस् भनेर प्रत्येक बालबालिकाले पढ्न पाउने नैसर्गिक अधिकारको बन्दोबस्त गरिदिएर नेपाल अगाडि लगेको एउटा शाश्वत सत्य इतिहास छ। र त्यस राजा वीरेन्द्रले पनि विदेशीको प्रभाव विशेष गरी 28 सालमै पनि हिन्दुस्तानले नाकाबन्दी गरेको थियो। राजा वीरेन्द्रको पालमा पनि त्यो भयो र यस्ता हरेक कुराहरूमा राजाहरूले त्यो फेस गरेको अवस्था थियो र हिन्दुस्तानसँग कुनै हालमा पनि नझुक्ने जुन खालको एउटा प्रतिबद्ध नेपालीहरूको लोकप्रिय राजा, नेपालीहरूको मन मस्तिष्क र मुटुमा बसेको राजा, नेपालीहरूले एउटा भगवान विष्णुको रूपमा सरोवरी रूपमा हिन्दू राष्ट्र नेपालको आराध्य देव भगवान पशुपतिनाथको प्राङ्गणबाट यो प्राङ्गणबाट मुक्तिनाथलाई र केदारनाथको क्षेत्रबाट राजालाई भगवान विष्णुको रूपमा हेर्दै राजाले पनि त्यही ढङ्गले नेपाली जनता भनेका मेरा सबै सन्तान हुन् भनेर त्यो ढङ्गले शासन गरेको एक खालको सामिप्यता र आत्मीयता साटिएको राजा र नेपाली जनताप्रति त्यो सद्भाव र सामिप्यता साटिएको देशमा र हिन्दुस्तानको कटाक्षलाई सधैँभरि प्रतिरोध गर्ने। तपाईँलाई सम्झना गरौँ, मरिचमान प्रधानमन्त्री हुँदा पनि नेपालमा नाकाबन्दी थियो। हिन्दुस्तानको प्रभावलाई उहाँले चाहिँ च्यालेन्ज स्वीकार गरेर चाइनाबाट सामान लिएर आएर नेपाललाई खुवाएर नेपालको संरक्षण गरेको इतिहास हामीसँग ताजै छ। यी कुराहरूले गर्दा नेपाल कहिले पनि, नेपालका राजाहरू कहिले पनि हिन्दुस्तानसँग झुक्ने काम गरेनन्। संयुक्त राष्ट्रसङ्घको सदस्य भयो नेपाल राजा महेन्द्रको पालामा, तर असंलग्न परराष्ट्र नीति अन्तर्गत शान्ति क्षेत्र प्रस्ताव गरियोस् भनेर घोषणा गर्दै गर्दा राजाले घोषणा गर्दै गर्दा हिन्दुस्तान भारतबाहेक सबै देशहरूले झन्डै 154 देशले नेपाललाई शान्ति क्षेत्र प्रस्ताव घोषणा गरेको हो नि, तर हिन्दुस्तानले कहिले पनि साथ दिएन। किनभने हिन्दुस्तान नेपाललाई सधैँभरि आफ्नो खेलौना बनाउन चाहन्छ, हिन्दुस्तान सधैँभरि नेपाललाई उसको दासता बनाउन चाहन्छ। त्यो कुरा राजाले स्वीकार गरेनन्। त्यसो हुनाले राजालाई विशेष गरी हिन्दुस्तानको इच्छामा दिल्लीको 12 बुँदे सम्झौताबाट धोकापूर्ण ढङ्गबाट उहाँको हिन्दुस्तानको इच्छा र चाहना अनुसार काम गर्ने बुझ्ने नेता को हो त भन्दाखेरि माओ सेतुङको र होचिमिन्ह र कार्ल मार्क्स र लेनिनको राजनीति गर्ने, माओवादीको राजनीति गर्ने, उत्तरतिरबाट सञ्चालित हुनुपर्ने माओवादी दक्षिणको हिन्दुस्तानबाट परिचालित भएर त्यहाँको मेजमानी खाना खाएर त्यहाँको 3 स्टार होटलमा बसेर त्यहाँको इच्छा र शक्तिमा त्यहाँको खेतालाको काम गरेर माओवादीको प्रमुख अगुवाईमा काङ्ग्रेस एमाले सहितको तत्कालीन अवस्थामा 7 राजनीतिक दलको अपवित्र गठबन्धनबाट नेपालको राज संस्था फ्याँकियो। राजालाई जुन खालको एउटा नेपालीहरू एकता प्रतीकलाई अवदस्त गरियो, त्यसको परिणाम स्वरूप आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नेपालको देशमा हामी छौँ। आज न हाम्रो देशको स्वाभिमान गिरेको छ, राष्ट्रको अखण्डता चुकेको छ, नेपाली जनताको न्याय हराएको छ, दण्डहीनता मौलाएको छ, भ्रष्टाचारको कुनै सीमा छैन। यो अवस्थामा हामी पुगेका छौँ। यो अत्यन्तै दुःखदायी कुरा हो। यी सबै यदि राजा महेन्द्रलाई हामीले साँच्चै नै राजा महेन्द्रको दूरदर्शी राजनीतिलाई हामीले आत्मसात नेपाली जनताले गर्न सक्यौँ भने र त्यसलाई पुनः हामीले चाहिँ पुनर्जीवित गरेर राजा महेन्द्रका अठोट र ममरे पनि मेरो देश बाँचिरहोस् भन्ने राजाको जुन महाबानीलाई हामीले यहाँ हृदयमा मुटुमा आत्मस्पन्दन गर्न सक्यौँ र त्यसलाई लिएर जोग्यौँ जान सक्यौँ भने देशको चाहिँ साँच्चै नै भलाइ हुन्छ। र यो ढङ्गले जुन देश अहिले भएको छ, जुन ढङ्गले देश अहिले चलेको छ, यसले देशलाई दलदलमा भाँच्दैछ। यो साँच्चै नै दुःखदायी। उहाँहरूले नेपालको लागि, नेपालीको लागि राम्रो काम गरे पनि राज संस्था मुलुकको लागि टिक्न सकेन। त्यसको प्रमुख कारक भनेकै भारत हो भन्ने तपाईँको त्यो त अवश्य नै हो।
यसको विशेष गरी नेपालको राज संस्था यो कस्तो भयो भने तपाईँलाई थाहा छ नेपाल विश्वमा झन्डै 200 देश होइन लगभग देश छ। त्यसमध्ये नेपाल देश नै एउटा यस्तो अलौकिक उपमहादेश के तपाईँको अत्यन्तै तपाईँको प्राकृतिक सुन्दरताले हराभरा होइन, हिमालको देश होइन, बुद्धको देश। अनि फेरि कस्तो छ भन्नुहुन्छ भने मेचीको नेपाली होस्, महाकालीको नेपाली होस् होइन, नेपाली भन्ने बित्तिकै आत्मीयता होइन, सामाजिक सद्भाव, एकले अर्कालाई सम्मान गर्ने, माया गर्ने होइन, एकले अर्कालाई इज्जत गर्ने, एकदमै शान्ति प्रेमी नेपालीहरूको विश्वमा साह्रै ठुलो चर्चा परिचर्चा छ। र नेपाल भन्ने देशमा एकचोटि घुमेर मर्न पाएँ भने मेरो जीवन सार्थक हुन्थ्यो भनेर हेर्ने देश नेपालको यो खालको चाहिँ एउटा हरेक हिसाबले है, खनिजका कुरा गर्नुहोस्, प्राकृतिक स्रोत सम्पदाका कुरा गर्नुहोस्, जलका पानीका जलका कुरा गर्नुहोस्, यहाँको मान्छेहरूको आत्मीयता र सामिप्यताका कुरा गर्नुहोस्, यो देखेर नेपालको एकदमै धेरै नै एकदम चाहिँ उत्कृष्ट देश बन्दै गएको कुरा छिमेकी राष्ट्र हिन्दुस्तानलाई मन परेन। किनभने हिन्दुस्तानसँग चाहिँ नि सधैँभरि उसको बसमा बसोस्, उसले भनेको कुरा मानोस्। यो 1950 को असमान सन्धि जुन चाहिँ नि जो एकदम धोकापूर्ण छ, यो नै खारेजी गर्नुपर्छ भन्ने ढङ्गले तब त हामी राष्ट्रवादी नेपालीहरू बोलिरहेका छौँ र उसको बसमा बसोस् भन्ने चाहना राख्छ र त्यो उसको कुरा नेपालका राजाले स्वीकार गरेको इतिहास छैन। र तपाईँलाई यहाँसम्म भनौँ नेपालको राज संस्था जुन खालको 2058 सालमा वंशनाशको हत्याकाण्ड भयो, नेपालमा नेपालीहरू उनीहरूको इच्छाशक्तिमा लाग्ने उनीहरूको खेतालाहरूको माध्यमबाट हिन्दुस्तानको इच्छामा त्यो वंशनाश भएको छ। कसले गर्यो त्यो वंशनाश? अब यो हेर्नुहोस्, यो इतिहास सधैँ जित्नेको लेखिन्छ, इतिहास हार्नेको कहिले लेखिएन। मरेका राजा दिपेन्द्रमाथि दोष थपिएको छ। अब त्यो दिपेन्द्रले नै हत्या गरेका हुन् भनेर प्रतिवेदन आएको हो। अब त्यो हेर्नुहोस्, सधैँभरि सत्ता सरकार र शक्तिको राजनीति हुन्छ देशमा। अब त्यो रिपोर्ट आएकै आधिकारिक तथ्याङ्क हुन्छ भन्ने कुरालाई म मान्न सकिँदैन। यद्यपि यो एकदमै सुनियोजित षड्यन्त्रमूलक ढङ्गबाट चाहिँ नेपालीहरूको एकतालाई भङ्ग गर्नको लागि, नेपाललाई कमजोर गर्नका लागि यो भएको छ। यो विदेशीको खेलामा नेपालीहरू त्यसले परिचालित चाहिँ नेताहरूबाट यो चाहिँ सङ्गठित रूपमै काम भएको छ। राष्ट्रवादीहरू चाहिँ महेन्द्र पथ चाहियो मुलुकलाई भनिरहेका छन् नि, त्यो महेन्द्र पथ आवश्यक छ नेपालीहरूको लागि, नेपालको हितको लागि। धेरै राम्रो कुरा गर्नुभयो, बङ्गाल्न सक्छ नेपालले। धेरै राम्रो कुरा गर्नु। हेर्नुहोस्, मान्छेहरू नेपालीहरू अक्सर गरेर तपाईँलाई थाहा छ केही समयको इतिहास हेर्नुहोस्, सिरानमा आफ्ना बुवा आमाको फोटो राख्छन्, भगवान्का फोटो राख्छन्, आफ्नो देशको राजा रानीका फोटो राख्छन्। अहिले नेपालीहरू आफ्नो बुवा आमाका फोटो फ्याँकेर, भगवान्का फोटो फ्याँकेर होचिमिन्न, लेनिन, कार्ल मार्क्स, स्टालिनका फोटो राख्न थालेका छन्, माओ सेतुङको फोटो राख्न थालेका छन्। तपाईँलाई म दावाका साथ भन्छु, म घमण्ड गरेर भन्छु, यो त्यो विदेशी नेताहरू होचिमिन्न, कार्ल मार्क्स र माओ सेतुङ भन्दा 1000 गुणा बढी राष्ट्रवादी र क्रान्तिकारी राजा हुन् राजा महेन्द्र। राजा महेन्द्रको विषयमा अध्ययन गर्नको लागि म नेपाली दाजुभाइ दिदीबहिनीलाई अनुरोध गर्न चाहन्छु। र म नेपाल सरकार, कथाकथित यो नेपाल सरकार भनिने शेरबहादुर देउवाको सरकारलाई म चुनौती दिन चाहन्छु। अहिले हामी पुसका महिना 1 गतेका दिनमा छौँ, राजा महेन्द्रलाई सम्झना गरिरहेका छौँ। वैशाख महिनादेखि शैक्षिक सत्र सुरु हुन्छ। वैशाख महिनादेखि राजा महेन्द्रको विषयमा बच्चाहरूले पढ्ने, विद्यार्थीहरूले पढ्ने विषयवस्तु पुस्तकमा राजा महेन्द्रको बारेमा अध्ययन पुस्तिका राखियोस्। राजा महेन्द्रको जन्मदेखि मृत्युसम्म उहाँले गरेका कामका बारेमा, उहाँका बारेमा बच्चाहरूलाई पढ्ने मौका दियोस्। म चुनौती दिन चाहन्छु। संसारका होचिमिन्न, कार्ल मार्क्स र माओ सेतुङले गरेका भन्दा क्रान्तिकारी नेता राजा महेन्द्र रहेछन् भने म तपाईँसँग अर्को कार्यक्रममा म कुरा गरेर तपाईँसँग कुरा गर्न सक्छु, सामर्थ्य राख्छु। राजा महेन्द्र भनेका त्यस्ता दूरदर्शी राजा हुन् जसले देशका लागि र देशका तमाम नेपाली दाजुभाइ दिदीबहिनीका लागि उहाँले कहिले पनि संसारमा सबैभन्दा ठुलो मेरो नेपाली जनता, मेरो दाजुभाइ दिदीबहिनी र मेरो देश भनेर उहाँले काम गरेको कुरालाई म मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु र उहाँलाई भावपूर्ण समवेदना पनि व्यक्त गर्न चाहन्छु। कुराकानीको अन्तिममा छौँ, यो छोटो कुराकानी। अब नेपालमा चाहिँ राज संस्था छैन, मुलुक धर्मनिरपेक्ष छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था लागू भएको यो 15-16 वर्षको अगाडि झन्डै 2 दशक हुन लागिसक्यो। अब कतै कुनै पार्टी
एक दुईवटा पार्टी, एक दुईवटा समूह, एक दुईवटा अभियानहरू चाहिँ राष्ट्र संस्था पुनर्स्थापना गर्नुपर्छ भनेर लागिरहेका छन्। राष्ट्र संस्था पुनर्स्थापना अब सम्भव? अब संसारमा असम्भव कुराहरू केही पनि छैन। राष्ट्र संस्था पुनर्स्थापना भएन भने देश रहन्न। म दोहोऱ्याएर भन्छु, राष्ट्र संस्था देशमा पुनर्स्थापना भएन भने देश रहन्न। पुनर्स्थापना हुने सम्भावना पुनर्स्थापना हुने सम्भावना अधिकतम रूपमा छ। पुनर्स्थापन विदेशीको इच्छा र शक्तिमा देशमा पुनर्स्थापन हुन्न। नेपाली जनताको इच्छा र शक्तिमा देशमा राष्ट्र संस्था पुनर्स्थापन नेपाली जनताले राष्ट्र संस्था चाहेनन् भने तपाईँका मिडिया मार्फत म आज चुनौतीका रूपमा बोल्न चाहन्छु। आफ्नो घर पोलेर खरानीको टिको लगाउनु हुन्छ कि आफ्नो बालबच्चाको भविष्यको चाहिँ नि गोला बारुद र बममा खेलेको हेर्नुहुन्छ कि समुन्नत सिङ्गो देश, बुद्धको देश र राजा भएको देश हेर्न चाहनुहुन्छ? म तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सोध्न चाहन्छु, यदि नेपालको राष्ट्र संस्था पुनर्स्थापन भयो भने नेपालका यस्ता राष्ट्रघाती नागरिकता विधेयक त ढोका र छेद्न पाउँदैन, च्यात्रै फालिदिन्छन् राजाले। त्यो एमसिसी पास भयो नि राष्ट्रघाती, राजा महेन्द्रभित्र राजा भइदिएको भित्र पास हुन्थेन। तपाईँको हेर्नुहोस्, यस्ता डरलाग्दा कुराहरू एकपछि अर्को आउँदै आइरहेका छन्। त्यसमाले राजाको पुनर्स्थापनको विकल्प छैन। राष्ट्र संस्थाको पुनर्स्थापना राष्ट्रिय प्रान्त पार्टीले आफ्नो महत्त्वपूर्ण एजेन्डामा नम्बर 1 एजेन्डा राखेको छ होइन। अब एजेन्डा अब 1 नम्बरमा राखेको छ होइन। अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको विपक्षमा राष्ट्रिय प्रान्त पार्टी छ। मैले बुझेको, मैले जानेको राष्ट्रिय प्रान्त पार्टी त्यसले सनातन धर्म स्थापित छ, हिन्दू राष्ट्र नेपाल, सर्वधर्म समभाव सहितको, धार्मिक स्वतन्त्रता सहितको यो पशुपतिनाथको देशलाई हिन्दू राष्ट्र, वैदिक सनातन गौरक्ष हिन्दू राष्ट्र नेपाल स्थापना गर्ने नम्बर 1 राष्ट्रिय प्रान्त पार्टीको प्रतिबद्धता छ। 2 नेपालीहरूको एकताको प्रतीक संवैधानिक राष्ट्र संस्थाको पुनर्स्थापना छ। नम्बर 3 संघीयताले देश कङ्गाल हुने भयो, त्यसमा संहिताको खारेजी गर्नु छ। नम्बर 4 भ्रष्टाचारलाई शून्य सहनशीलतामा झार्नु छ। नम्बर 5 युवाहरूलाई देशमै स्वरोजगार दिएर राष्ट्रमै चाहिँ नि उद्यमशीलता बनाउने कुराहरू छ। देशमै उद्योग कल कारखाना उद्योग धन्दाहरू खोलाउने कुरा छ। स्वास्थ्य शिक्षा रोजगारको ग्यारेन्टी गर्ने कुरा छ। त्यो राष्ट्रिय प्रान्त पार्टीको नीति सिद्धान्त र विचार यो देशमा प्रतिपादित भयो भने र त्यो खालको कुरा नेपाली जनताका माझमा र नेपाली जनताको कानमा र नेपाली जनताको घर दैलोमा लिएर जान सक्यो भने देशमा राष्ट्र संस्था पुनर्स्थापन हुने कुरा 100% छ। र राष्ट्र संस्था पुनर्स्थापन गर्ने एउटा नीतिगत सवालमा एउटा सवालगत रूपमा राष्ट्रिय प्रान्त पार्टी कुरा उठाए पनि राष्ट्रिय प्रान्त पार्टीसँगै नजिक भएका मित्र शक्तिहरू, विचार समूहहरू, सङ्घ संस्थाहरू, व्यक्तिहरू यहाँ हजारौँ छन्। तिनीहरूसँग जोडिने, गोलमेज सम्मेलन गर्ने, साझा मुद्दा बनाउने र सडकमा गएर बिआइसिसीका हलहरू र सिंहदरबार सबै घेरिसकेपछि नाकमा नत्थी लगाएर कान समातेर उठबस गरेर नेपालमा राष्ट्र संस्था पुनर्स्थापन हुन्छ। विश्वस्त हुनुहुन्छ तपाईँ? ढुक्क छु। त्यो भएन भने देश रहँदैन। फेरि भन्छु, अन्तमा आज राष्ट्रवादी प्रणय नेता राजा महेन्द्रलाई म भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। नेपालीहरूको एकताको प्रतीक संवैधानिक राष्ट्र संस्थाका प्रतिमूर्ति राजा महेन्द्रको जति मुक्त कण्ठले प्रशंसा गर्दा पनि कम हुन्छ। अब राजा महेन्द्रको विचार, उहाँको सिद्धान्त, उहाँको नीतिलाई हामीले सबैले प्रतिपादित गऱ्यौँ र हामीले पालन गऱ्यौँ भने कम्तीमा पनि हाम्रो देशले एउटा निकास पाउने कुरालाई हामीले विश्वास गर्न सकिन्छ। त्यसो हुनाले राजा महेन्द्रका विषयमा जुनसुकै दलमा लागौँ, जुनसुकै विचार समूहमा संस्थामा लागौँ, राजा महेन्द्र साँच्चै नै राष्ट्रवादी प्रणेता थिए। उहाँलाई चाहिँ स्मरण गरेर उहाँको सम्झना गर्नको लागि तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म सविनय निवेदन गर्न चाहन्छु। तपाईँलाई पनि धेरै धेरै धन्यवाद।